आज देश कहाँ उभिएको छ भन्दाखेरि हरेक दिन पन्ध्र सय अरबमा जान्छ वर्षको एक लाख शिक्षाबाट निक्लिएको युवा एउटा यस्तो सपना बोकेको छ एउटा यस्तो भ्रमित सपना बोकेको छ कि संसार नेपाल बाहेक अन्त स्वर्ग छ नेपाल गलत छ भनेर विदेश भागिराखेको छ ऊ फर्किँदैन फर्किएर आउँदैन र त्यो त्यहीँ बस्छ र उसलाई घर किन्नुपर्छ उसका बाबुआमाले यहाँको जमिन बेचेर होन्डीबाट पैसा पठाउनु पर्ने अवस्था छ देशको अर्थतन्त्र पूर्ण रूपमा बु वित्तीय पुँजीवादको नियन्त्रणभित्र ब्याङ्क धनी जनता गरिब तल स्थानीय त पुँजीलाई अलिकति ठिग्रियाएर बसेको सहकारीहरू बिग्रिने अवस्थामा वित्तीय संस्थाहरू टाटपल्टिने अवस्थामा र आज देशको सम्पूर्ण उद्यम भनेको जमिनमा बाटो पुर्याउने जमिन प्लटिङ गर्ने अनि मनीले मनी, मनी बनाउने अर्थात् पैसाले पैसा बनाउने एउटा बबल इकोनोमीमा छ र अहिले सत्र अर्बको उन्नाइस अर्ब ख खर्बको व्यापारमा सत्र खर्ब घाटामा छ हामी सबै थोक किनेर खान्छौँ त्यो किनेर खाने जुन पैसा हो त्यो पैसा रेमिटेन्सबाट आइराखेको छ र अहिले अन्तर्राष्ट्रिय परिस्थिति जटिल बन्दैछ र यदि अहिलेको रसिया र युक्रेनको बिचमा चलिराखेको ध्वन्द त्योभन्दा अलिकति पर्तिर फिजारियो अब त्यसमा पछिल्लो समयमा अमेरिकनहरूले चाइनिजहरूको मेटेरियोलोजिकल स्टडीको बेलुन फुटाइसकेपछिको ध्वन्द शीतयुद्धको पूर्णकालीन एउटा पूर्ण शीतयुद्धको अवस्थामा हाम्रो मानिसहरू नेपाली जनताहरू अरब मलेसिया र कोरियामा गएर कमाएर पठाएर यहाँको जुन अर्थतन्त्र धान्नी राखेको छ त्यो अवस्था Uh, माविग्रह आएर उनीहरूले फर्किनुपर्ने स्थिति आयो भने नेपालको इकोनोमीको बबल फुट्यो र त्यसपछि हाम्रा यी यहाँ काठमाडौँमा बनेका घर त्यसपछि यी रेमिटेन्सबाट लोनमा ब्याङ्कले अठार प्रतिशत लिएर बेचेका गाडी यी सडक र यो अहिलेको जुन राजनीति राजनीतिमा विचारहीन वितण्डा विकल्पमा आएका शक्तिहरू विचारविहीन नहुने र एउटा निरङ्कुश प्रवृत्तिबाट राजनीतिमा छिरेको स्थिति बहस होइन गाली गलोउचको जुन राजनीति छ अहिले यसले गर्दाखेरि देशले अब कोर्स नयाँ लिनुपर्ने अवस्था